to Bhumi Hununcha. Samvidhan Sabha ko nirwachan pachi jaba Pradhan Mantri Girija Prasad Koirala le rajinama garera Prachandle Pradhan Mantri banaune silsila ma euta 7 bujhe sahamati bhayeko thiyo. Tapar madhye shikshak athwa chani yuva sathiharu kasailai thaha huncha. Tyo 7 bujhe sahamati hune dina Singhdarbar ko shanti mantralaya basera chhalbhal gardai garda ma Nepali Kongresko tarfbaat chhen tyo draft masauda lekhne ma lekhdai thiye. त्यही बीचमा बाबुराम भट्टराईजीले भन्नुभयो संविधान सभाको निर्वाचन पश्चात विकसित भएको राजनीतिक घटनाक्रम भनेर म सुनाउँदै थिएँ. होइन होइन अर्जुनजी, त्यहाँ ऐतिहासिक संविधान सभाको निर्वाचन भनेर लेख्नुपर्छ भन्नुभयो. मैले हाँसेर उहाँसँग के भने भने यो ऐतिहासिक निर्वाचन होइन. ऐतिहासिक निर्वाचन भनेर चाहिँ के हो भने इतिहासमा पहिलो पहिलो भएका कुराहरूलाई संसारमा कहीँ कहीँ विरलै इतिहासमा भएका कुराहरूलाई ऐतिहासिक निर्वाचन भन्छ. यो त अलौकिक निर्वाचन हो भने अलौकिक भने तपाईँहरूमध्ये कति साथीहरूले बुझ्नुहुन्छ कति साथीहरूले बुझ्नुहुन्न म तपाईँहरूलाई बताइदिन्छु. अलौकिक भनेको लोकमै नहुने संसारमा कसैले नदेखेको नभोगेको अलौकिक भनेर हामी ईश्वरलाई भन्छौँ. ईश्वर पनि अलौकिक हो, लोकमा छैन, कल्पनाको घरमा ईश्वर मान्नु पर्ने हुन्छ. भूत प्रेत विकासका कुरा पनि हामी अलौकिक रूपबाट लिन्छौँ किनभने लोकमा प्रत्यक्ष देखा पर्दैन. लोकमै नहुने कुरालाई अलौकिक भन्छ भने मैले उहाँ त्यसो भनेको के भनेर सोध्नु थाल्थे. मैले भने त्यसो भनेको के भनेदेखि संसारमा कोही पनि 10 वर्ष या 15 वर्ष अगाडि मरेकाहरूले रातभरि जुत्तो भएर मतदान केन्द्रमा गएर भोलिपल्ट मत दिने अनि भुसुक्कै मरिहाल्ने संसारमा कहीँ पनि भएको पहिलोचोटि यही मात्रै हो. युरोप, अमेरिका, मलेसिया र खाडी देशमा बसेकाहरू या चाहिँ कोरिया र सिङ्गापुरमा बसेकाहरू रातभरिमा आफ्नो गाउँमा आइपुगे अनि बिहान समयले आफ्नो बुथमा भोट हाले अनि त्यसपछि फर्केर फेरि आफ्नो अफिसमा पुगिहाले. यो संसारमा कहीँ पनि भएको थिएन. यही भयो पहिलो चोटि. 10 वर्षको बालकलाई हाने एकचोटिमा 25 चोटि 50 चोटिसम्म एउटा व्यक्तिले हाने भोट हालेको निर्वाचन त्यो कस्तो निर्वाचन थियो तपाईँहरूलाई थाहा छ. रातभरि आतङ्कित गरियो, रातभरि तर्सियो, गाउँ गाउँमा गएर तैँले भोट हालिनेस् भनेदेखि तेरो छोरो अपहरण गरिन्छ, त माथि आक्रमण गरिन्छ भन्नेदेखि लिएर गएर हामीसँग सबै फोटो छ, फोटो खिच्ने मेसिन छ भनेर तर्सै तपाईँहरूले कहाँ तिमीले कहाँ भोट दिएछ हामीलाई थाहा हुन्छ, भोलि हामी कारवाही गर्छौँ. यो डर र त्रास र धम्कीको बिचमा पनि नेपाली कङ्ग्रेसले जुन नङ्गे अडान लिएर बसेको छ त्यो अडानलाई हामीले कहिले परिवर्तन गरेका छैनौँ. र अहिले आम रूपबाट देशव्यापी रूपबाट नेपाली कङ्ग्रेस मात्रै एउटा लोकतान्त्रिक शक्ति हो. जुन लोकतान्त्रिक शक्तिले 104 वर्षको राणा शासनको दासतालाई हटाउनु मात्र होइन, 2007 सालको क्रान्ति र परिवर्तनमा मात्र होइन, चाहे 2042-46 साल भन्नुहोस् चाहे 2063 साल भन्नुहोस् हामीले ती सम्पूर्ण क्रान्ति र परिवर्तनको नेतृत्व गरेका. हामीलाई माओवादीले अहिले गाउँ गाउँमा जुन खालको दुश्मन यही चतुरालीमा पनि मान्छे छोरे हुन् भनेर भनेको, तागत त छैन, त्यहाँ पनि बम भनेर राख्यो. नुवाकोटबाट पुलिस इन्सपेक्टर सहितको टिम गयो तर त्यो बम हो कि होइन भनेर छुट्याउने चाहिँ पुलिसहरू नसक्ने रहेछ. त्यसपछि तत्कालीन मिलिटरीलाई झिकायो, मिलिटरी गएर हेर्दाखेरि त्यहाँ केही पनि छैन, 4-5 वटा पटाका अनि त्यो पटाकामाथि एउटा तार र त्यो तारमाथि 2-3 वटा कागज लेखेर यो अर्जुन नरसिंहको ढिकुरो हो यही उसलाई चियान बनाउँछु भनेर अनि बाउआमादेखि उल्लेख गरेर गाली गर्ने कुरा सिवाय त्यहाँ केही थियो. हेर्नुहोस् मानवीयताको दृष्टिकोणले मान्छेले आफूलाई 5-6 पटक हान्ने मान्छेलाई सहन सक्छ, बाउआमालाई गाली गरे कुनै पनि छोराले सहन सक्छ. तैपनि मैले त्यसलाई हाँसी हाँसी भने कि माओ एकीकृत माओवादीको स्तर के हो यसबाट देखिन्छ. यसलाई तपाईँहरूले कमसेकम महिलालाई त देखाउने होइन, दिदीबहिनीहरूलाई लोग्ने मान्छेलाई चाहिँ लगाएर छापेर देखाइदिनु. कागले आफ्नो आफ्नो नाम आफै भन्छ भने जस्तो उनीहरूले आफ्नो परिचय आफैले दिएछ हामीले त्यसरी सहनुपर्ने कुरा छैन. त्यो किसिमको आतङ्कित परिस्थिति जसरी सृजना गरियो यहाँ पनि मैले भर्खर आउँदा सुने हो कि होइन थाहा छैन. गाउँमा हल्ला चाहिँ केमा चाहियो भने त्यहाँ बम राखिन्छ, त्यो बम राखिन्छ भने कुरा के हो, त्यो खालि डरले नआउनु बुढा खाडा अथवा चाहिँ नि महिला दिदीबहिनीहरू नआउनु भन्ने दृष्टिकोणले भनेको हो. त्यो उनीहरूसँग तागत पनि छैन, त्यो नानीहरू ठटाएर हात्ती तर्साउने कामभन्दा केही हो.
हामीलाई कसैले दुश्मन देखेर नेपाली कांग्रेस नेपालको इतिहासमा कहिले कसै क्षण गराए 104 वर्षको राणा शासनको विरुद्धमा नेपाली कांग्रेसले लोकतन्त्रको निम्ति संघर्ष गर्दा नेपाली कांग्रेसलाई राणाहरूले प्रथम दुश्मन देखे 238 वर्षका राजाहरू छ हामीले निरन्तर